गणेशमान सिंह तथा शहीद स्मृति शांति प्रतिष्ठान ने सोमवार काठमाडौं में गरेको संसद विघटन संवैधानिक एवं राजनीतिक अन्योलता र त्यसको निरूपण विषयक अन्तर्क्रिया में राजनीतिक दल का नेता तथा कानून व्यवसायी प्रतिनिधि सभा पुनर्स्थापना को विकल्प नभएको बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापना को निम्ति संघर्ष आवश्यक रहेको बताए। लोकतन्त्र र संविधानप्रतिको निष्ठा जाहेर गर्दै राजनीतिक दल नागरिक समाज लगायतले शक्ति प्रदर्शन गर्न सके अदालतले संविधान भित्रै रहेर निर्णय गर्ने दावी गरे। अदालत बारेमा मात्र ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। त्यसो भएको हुनाले हामी सतर्क चाहिँ बनौँ। त्यसैको निम्ति हामीले राजनीतिक दलहरू नागरिक समाज र सम्पूर्ण तह र तबका चाहिँ हामीले चाहिँ आवाज उठायौँ र शक्ति प्रदर्शन गऱ्यौँ। लोकतन्त्र परिवर्तनप्रतिको यो संविधानप्रतिको एउटा निष्ठा हामीले जाहेर गऱ्यौँ। त्यो शक्ति प्रदर्शन भयो भने अदालत पनि संविधानभित्रै रहेर निर्णय गर्न सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले पनि जुन चलखेल गलत ढङ्गले गर्न खोजेकामा आवाज पाउँछु त्यसबाट उनीहरू पनि रोकिन्छन् र संविधान र लोकतन्त्र ट्र्याकमा आउँछ, अगाडि चाहिँ बढ्छ। सबभन्दा सहिलो तरिका यो हुन्छ, सङ्घर्ष को विकल्प हुँदै। सङ्घर्ष भनेको सशस्त्र सङ्घर्ष मात्रै होइन, शान्तिपूर्ण सङ्घर्ष र हिंसात्मक सङ्घर्ष यी निरपेक्ष कुराहरू होइन, यी सिद्धान्त होइन। सिद्धान्त भनेको त अग्रगमन, जनताको मानव जातिको त खुसियाली, त्यसको निम्ति लागि पर्ने, त्यसको निम्ति प्रयत्न गर्ने कुरा सिद्धान्त हो। तर त्यसको चाहिँ रूपहरू बाटाहरू फरक फरक हुन्छन्। त्यसैले शान्तिपूर्ण कि हिंसात्मक भन्ने कुरा परिस्थितिले निर्धारण गर्ने कुरा हो। निरपेक्ष ढङ्गले शान्ति, निरपेक्ष ढङ्गले हिंसा भन्ने चाहिँ हुँदैन। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले जनताको सार्वभौमिकतालाई प्रतिनिधित्व गर्ने संसद कम्युनिस्ट पार्टीको आन्तरिक कलह व्यवस्थापन गर्न नसक्दा विघटन गरिएको बताए। संविधानले प्रधानमन्त्रीको तानाशाहलाई रोकेको भए पनि प्रधानमन्त्री ओलीले संसदमाथि अनाधिकृत आक्रमण गरेको सिटौलाले आरोप लगाए। सबभन्दा दुःखको कुरा चाहिँ के लाग्छ भने पहिलो उसमा कम्युनिस्ट पार्टीको आन्तरिक कलह म्यानेज गर्न नसक्दा प्रधानमन्त्रीले त्यो रिस त्यहाँ पोख्न पाइन्छ। उनले आफ्नो घरको व्यवस्थापन गर्न सकेन प्रधानमन्त्रीले, हाउसको पनि होइन, संसदको होइन, संसदको कुनै गतिविधि छैन, उहाँको उहाँलाई अप्ठ्यारो पार्ने कुनै क्रियाकलाप संसदले त देखिन्न, अहिले पनि देखिन्छ। स्वयं नेपाली काङ्ग्रेस प्रतिपक्ष भएर चुपो लगाएर बसेको देखिन्छ, तिन वर्षसम्म उहाँ सांसदै हुनुहुन्छ, चुपो लगाएर बसेको देखिन्छ। यस्तो अवस्थामा संसदले कुनै अप्ठ्यारो नपार्ने प्रधानमन्त्रीलाई आफ्नो पार्टीभित्र म्यानेज गर्न सकिनँ, नेतृत्वको म्यानेजमेन्ट गर्न सकिनँ भनेर अनि आफ्ना अरू प्रतिस्पर्धी नेताहरूसँग उठेको रिस उहाँले ठट्टै आगो लगाइदिनुभयो संसद पाइन्न नि। त्यो त सरासर सट्ट एउटा सामान्य तरिकाले सोच्दा पनि सरासर गलत हो। एउटा कुरा जस्तै कि राजनीतिक दृष्टिकोणले उहाँले जुन कुरा भन्दै हुन्छ नि, अहिले संसदमा मैले यस्तो गर्न पाएन, यस्तो गर्न खोजेँ, केही पनि छैन त्यो कुरा त। उहाँले संसदमा जे ल्याउनु भएको छ पास भएको छ, अहिलेसम्म संसदको तिन वर्ष मूल्याङ्कन गर्दा हामीले उहाँले जे ल्याएको छ पास भएको छ। एक दुईवटा कुरा मात्रै उहाँले फिर्ता गर्नुभएको छ, एउटा गुठी सम्बन्धी फिर्ता गर्नुभएको छ, प्रेस सम्बन्धी रोक्नुभएको छ, स्थगन गर्नुभएको छ, मानव अधिकार सम्बन्धी स्थगन गर्नुभएको छ, अन्यथा उहाँले जे विधेयक ल्याएको छ सबै पास भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संविधान निर्माणका बेला प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिनका लागि गरिएको छलफलको अभिलेख अदालतमा झिकाउनुपर्ने बताए। न्यायाधीशहरूले संवैधानिक सर्वोच्चता र विधिको शासन अनुरूप धर्म निर्वाह गर्ने हो भने प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नहुने उनको तर्क छ। देश स्थिरता हुन पुगेन, राजनीतिक अस्थिरता हुन पुग्यो, जसले गर्दाखेरि देश चाहिँ हाम्रो देश अधोगतितर्फ जान सक्ने स्थिति भएको हुनाले त्यो व्यवस्था राखिनु हुन्न भनेर संविधान सभामा व्यापक छलफल भएर त्यसको निष्कर्षमा प्रतिनिधि सभाको विघटनको अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भनेर धारा 53(4) को व्यवस्थालाई ठ्याक्कै अहिलेको संविधानमा हटाइएको अवस्था छ। त्यस कारण गर्दाखेरि त्यो सम्बन्धमा म यहाँहरू समक्ष अनुरोध गर्दछु, सर्वोच्च अदालतमा अहिले बहसको दौरानमा प्रश्न उठिराखेको छ कि यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिनु हुँदैन भन्ने कुरा जो अभिलेख छ संविधान निर्माणको क्रममा त्यो अभिलेख झिकाउनको लागि हामी कानुन व्यवसायहरूले त्यहाँ उठाइराखेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै राजनीतिक दल नागरिक समाज कानुन व्यवसायी लगायतले दैनिक जसो प्रतिनिधि सभा विघटनको विषयमा विरोध तथा अन्तर्क्रिया कार्यक्रम गर्दै आएका छन्।